सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ 776 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। सोमबार पछिल्लो 24 घण्टामा 776 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर विधिबाट गरिएको परीक्षणमा 673 जना र एन्टिजेन विधिबाट गरेको परीक्षणमा 103 जना गरी 776 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको हो। आज थपिए सहित नेपालमा पीसीआर विधिबाट गरेको परीक्षणबाट 8,09,729 जना र एन्टिजेन विधिबाट गरेको परीक्षणमा 94,118 जनामा संक्रमणको पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 501 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,88,008 पुगेको छ। यही अवधिमा 13 जना संक्रमितको ज्यान गएको छ। यो सहित कोरोना भाइरस का कारण ज्यान गुमाउनेको संख्या 11,361 पुगेको छ। अहिले नेपालमा 10,360 जना सक्रिय संक्रमित रहेकोमा 254 जनाको आइसियु र 74 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 57,610 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीले सोमबार मधेसका जिल्लाहरूमा सिटी जुलुस प्रदर्शन गरेको छ। पक्राउ परेका कार्यकर्ताको रिहाई र भ्रष्टाचारीलाई कारबाहीको माग गर्दै जनमत पार्टीले पूर्व निर्धारित कार्यक्रम अनुसार सोमबार दिउँसो मधेसका जिल्लाका सदरमुकामहरूमा सिटी जुलुस प्रदर्शन गरेको छ। जनमत पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक सोमबारदेखि कार्तिक 16 गतेसम्म चरणबद्ध आन्दोलनको घोषणा गरेको हो। जनमत पार्टीले जारी गरेको विज्ञप्तिमा राउतले पहिलो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत सोमबार जिल्ला सदरमुकामहरूमा सिटी जुलुस, 9 गते पालिकाहरूमा मोटरसाइकल जुलुस, 10 गते वाडा तहमा कोन सभा र मसाल जुलुस र 11 गते वाडा स्तरमा प्रशिक्षण चलाउने र 12 गते सदरमुकामहरूमा मसाल जुलुस निकाल्ने रहेको छ। त्यस्तै 16 गते वाडा तथा टोलहरूमा कोन सभा र अन्तर्क्रिया कार्यक्रम गरेर माग जनता समक्ष जानकारी गराउने तथा सर्वपक्षीय जनआन्दोलनको तय समेत गरिने जनमत पार्टीले जनाएको छ। जनमत पार्टीले आफ्नो पक्राउ परेका नेता कार्यकर्ताको रिहाई तथा भ्रष्टाचारीहरूमाथिको कारबाहीको माग गरेका छन्। 8 लाख घुस फालेर फरार भई अख्तियारबाट उन्मुक्ति पाएका धनुषाको बटेश्वर गाउँपालिकाका अध्यक्ष सीके राउत नेतृत्वको जनमत पार्टीको टार्गेटमा छन्। गएको फागुन 17 गते अख्तियारले पछ्याएपछि 8 लाख घुस फालेर भागेका बटेश्वर गाउँपालिकाका अध्यक्ष 3 महिना पश्चात गएको जेठमा अख्तियारमा सेटिङ गरी कार्यालयमा हाजिर भएका थिए। उनले ठेकेदारसँग 8 लाख रुपियाँ घुस लिएको भिडियो अडियो सबै प्रमाण हुँदा समेत पावर पहुँचको आधारमा अख्तियारबाट जमानतमा रिहा भएका छन्। अध्यक्ष राउत पश्चात पनि भएको थुप्रै स्टिङ अपरेसनमा पक्राउ परेकालाई अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेका छन्। तर घुस फालेर भागेका गाउँपालिकाका अध्यक्ष फाइल अनुसन्धानको नाममा रोकेर राखेको छ। गएको बिहिबार जनमत पार्टीले जनकपुर स्थित खानेपानी तथा ढल निकास कार्यालयका निमित्त प्रमुख राजेश कुशवाहालाई जनकारबाहीको नाममा अमानवीय व्यवहार गरेका थिए। सो पश्चात बटेश्वर गाउँपालिकाका स्थानीयले घुस लिएर पनि अख्तियारबाट बचेका अध्यक्ष राउतलाई कारबाही गर्न माग र चुनौती जनमत पार्टीलाई दिँदै आएका छन्। अख्तियारले राउतमाथि तुरन्त कारबाही नगरे छिट्टै आफूहरू जनकारबाही गर्ने जनमत पार्टीले जनाएको छ। दशैं र मोहम्मदको पर्व मनाएसँगै महोत्तरीका किसान गम्भीर चिन्तामा परेका छन्। हिन्दू परम्पराको दशैं सकिन लाग्दा र इस्लाम परम्पराको महत्त्वपूर्ण पर्व मोहम्मद डे मनाइरहँदा गत मंगलबार परेको बेमौसमी वर्षाले महोत्तरीका किसान गम्भीर चिन्तामा परेका हुन्। सोमबार मध्यरातपछि मंगलबार भरि परेको पानीले धानबाली डुबाएर नोक्सानी गरेको र खेतबारी जलमग्न भएपछि अब लगत्तै गहुँ र अन्य हिउँदे बाली लगाउन पाइने आश मारेको यहाँका किसान बताउँछन्। पछिल्लो बेमौसमी वर्षाले मुखमा आएको धानबालीमा गरेको नोक्सानीले यसपालि अन्नको सङ्कट पर्ने किसान बताउँछन्। पछिल्लो वर्षाले जिल्लाको खेतीपाती लथालिङ्ग बनाएको किसान बताउँछन्। तयार बाली खेतमा डुबेको र लगत्तै अर्को बाली लगाउन पाउने आश मरेको बलवा नगरपालिका 10 का किसान हासिम राइनको भनाइ छ। जिल्लाको कुल 70,000 हेक्टर खेतीयोग्य जग्गा मध्ये अनुकूल वर्षा हुँदा 40-45,000 हेक्टरसम्म धान खेती गरिन्छ। थाई सिँचाइको समुचित प्रबन्ध नहुँदा आकाशे पानीकै भरमा गरिने खेतीमा अहिले पानी नहुँदा धान रोप्न नपाइएको चिन्ता र कहिले
कुसमयको अतिवृष्टिले लगाएको बाली नोक्सानी गर्ने आफूहरूको नियत नै बनेको गौशाला नगरपालिका 10 का लक्ष्मीनियाका 75 वर्षीय किसान लक्ष्मी महतो बताउनुहुन्छ। पनि छ ए धान फसलमा 50,000 लगानी भइरहेछ। यो सरकार पनि नबुझ्छ न भगवान पनि बुझ्छ। यो तरमा धान छ उपरमा पानी छ, समस्या यस्तो गाह्रो हुन्छ। यो 10 मान्छेको खर्चा हो, कहाँ से लाउनु पर्छ? न नेता पनि बुझ्छ, न सरकार पनि बुझ्छ, न भगवान पनि बुझ्छ। अहिले किसानहरू सबै मरिहाल्छ। के गर्नुपर्छ? केही अहिले जोगाड छैन। धान तरमा छ, पानी उपरमा छ। जो गरीब आदमी से धान सब तक गिर पड़ल है। सब 10 आदमी के खर्चा है, खर्चा तो भारी है। सब धान गिर पड़े। अब इतने मेहनत करके सब गिरला के बाद में कोई उपाय न है। 10 आदमी के आश्रम है तो वो तो फिर खाना चाहबे करे। अब खाना के लिए तो कोई जुगाड़ लगावे पड़ते। न सरकार देखे छे, न सरकार देखे छे, न भगवान देखे वाला है, जनतो देखे वाला न है। यसपालि करिब 35,000 हेक्टरमा धान बाली रहेको कृषि ज्ञान केन्द्र महोत्तरी कार्यालयको आँकडा छ। पछिल्लो वर्षले 100 हेक्टर भन्दा केही बढी क्षेत्रफलमा काटेर पछि सुकाएको धान डुबाएको अहिलेसम्म अनुमानित तथ्याङ्क छ। यसबाहेक 1-2 दिनमै काट्न तयारी रहेको धानको बोट पानीले लडाएर नोक्सानी गरेको छ। यद्यपि लडेका धानको बोट उठाएर नोक्सानी कम गर्न सकिने र वर्षा थामिएको हुँदा केही दिनपछि अत्याधिक चिच्यान भएका जग्गा रुखिँदै गएर खनजोत गर्ने र नयाँ बाली लगाउन सकिने कार्यालयका कृषि विज्ञहरूले बताउँछन्। हालसालै कार्तिक 1 गतेदेखि आएको बाढी, हावा र हुरी बतासको कारणले गर्दा हार्वेस्ट भएका केही धानका खेतहरूमा क्षति हुन पुगेको छन्। साथै जुन धानहरू चाहिँ खराब अवस्थामा थियो त्यो चाहिँ लजिङ भइसकेका छन् र जसमा चाहिँ दानाहरू नलाग्ने अवस्थामा पुगेका छन्। यसको हालसम्मको तथ्याङ्क हेर्दाखेरि करिब 3000 हेक्टरको लगभगमा चाहिँ तथ्याङ्क आइसकेको छ। जसमा चाहिँ करिब 300 हेक्टर जति पाकेको धान चाहिँ खेतमा काटेको र त्यो पानीले चाहिँ भिजेको अवस्था रहेको छ भने करिब 30 हेक्टर जमिनमा चाहिँ नदीले कटान गरेको तथ्याङ्क हालसम्म प्राप्त भएको छ। अब यसको लागि आगामी कार्यक्रमको लागि हामीले भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय तथा कृषि विकास निर्देशनालयलाई यस किसानलाई हुन गएको क्षतिको लागि राहत कार्यक्रमहरू के सपोर्टिभ कार्यक्रमहरू दिन सकिन्छ त्यसको लागि माग गर्नेछौँ। पछिल्लो वर्षाले महोत्तरी सहित प्रदेश 2 का 8वटै जिल्लामा व्यापक क्षति गरेको हुँदा संघीय सरकारले तत्काल किसानलाई राहत दिन प्याकेज दिनुपर्ने प्रदेश सरकारले माग गरेको छ। प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले खेतपातीमा भएको क्षतिबारे संघीय सरकारको ध्यानकर्षण गराउँदै राहत प्याकेजको माग गर्नुभएको हो। बर्दिवासका कर्मचारीहरू डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीको विरुद्धमा प्रदर्शन गरेका छन्। खानेपानी तथा ढल निकास आयोजनाको कार्यालय जनकपुरका निमित्त आयोजना प्रमुख इन्जिनियर राजेश्वर कुशवाहालाई अमानवीय व्यवहार गरेको विरुद्ध जनमत पार्टी विरुद्ध महोत्तरी बर्दिवासका कर्मचारी हातमा कालो पट्टी बाँधेर सडकमा आइतबार प्रदर्शन गरेका हुन्। राष्ट्रसेवक कर्मचारीमाथि आक्रमण बन्द गर, जनकपुर घटनाको दोषीलाई कारबाही गर, राष्ट्रसेवक कर्मचारीको मानवाधिकार सुनिश्चित गर, कथित जनता मारा जनमत पार्टीलाई प्रतिबन्ध गर, जनताको करले बनाएको कार्यालय तिमीले जलायौ, तिमी जस्तै देशद्रोही नेताले कर्मचारी विद्रोही बनायौ जस्ता नारा लेखिएको प्लेकार्ड बोकेर कर्मचारीहरू सडकमा उत्रेका थिए। सयौंको संख्यामा रहेको कर्मचारीले जनमत पार्टी विरुद्ध चर्को नाराबाजी गर्दै बर्दिवासको विभिन्न भागमा प्रदर्शन गरेका हुन्। कोनसभामा परिणत जुलुसमा कर्मचारीहरूले निमित्त प्रमुख कुशवाहामाथि भएको अमानवीय व्यवहार घटनामा संलग्न दोषीलाई काराभन्दा कडा कारबाहीको माग गरेका छन्। दोषीलाई कारबाही नभएसम्म आन्दोलन जारी रहने उनीहरूले चेतावनी दिएका छन्। कर्मचारीहरूले इलाका प्रहरी कार्यालय बर्दिवास मार्फत महोत्तरीका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। पाँचथरको फिदिम नगरपालिका 4 सरखण्डेमा भएको बस दुर्घटनामा घाइते भएका मध्ये 2 जनाको ज्यान गएको छ। उपचारका लागि समर्पित अस्पतालमा पुर्याइएका एक बालक र
एक महिलाको ज्यान गएको हो। उनीहरूको शनाखत भएको छैन। दुर्घटनामा अन्य 62 जना घाइते भएका छन्। घाइतेमध्ये 15 जना बालबालिका छन्। घाइतेमध्ये जिल्ला अस्पतालमा उपचाररत 4 जनालाई झापा रेफर गरिएको जिल्ला अस्पतालका सूचना अधिकारी नारायण जोशीले जानकारी दिनुभयो। जिल्ला अस्पताल सहित समर्पित र पथिभारा अस्पतालमा उपचाररत थप 10 जनालाई थप उपचारका लागि रेफर गर्ने तयारी गरिएको छ। पाँचथर फिदिम नगरपालिका 4 शिवा दोभानबाट झापाका लागि छुटेको को 1 ख 3865 नम्बरको बस फिदिम नगरपालिका 4 शान्तिपुरमा सरखण्डमा दिउँसो दुर्घटना सोमबार दिउँसो 11:30 बजेतिर सडकबाट खसेर दुर्घटना भएको थियो। गम्भीर घाइतेलाई सुविधा सम्पन्न अस्पताल लानका लागि एम्बुलेन्सको अभाव भएको प्रमुख जिल्ला अधिकारी पुण्य प्रसाद ढाकालले जानकारी दिनुभयो। काठमाडौँको सीनामंगलबाट 11 जना अफगानी शरणार्थी पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोका अनुसार पक्राउ परेका बारे अनुसन्धान भइरहेको छ। तालिबानले अफगानिस्तानको सत्ता कब्जा गरेपछि उनीहरू शरण खोज्दै नेपाल आएको हुन सक्ने बुझिएको छ। उनीहरूलाई अध्यागमन विभागलाई बुझाउने तयारी भएको ब्युरोले जनाएको छ। गैरकानूनी रूपमा भित्रिने तेस्रो देशका नागरिकमाथि निगरानी बढाउन सरकारले दक्षिणतर्फका सबै सीमानाका सुरक्षा जाँचलाई कडा पारेको छ। अमेरिकाले दिने 1,620 डोज फाइजर खोप सोमबार नेपाल आइपुगेको छ। अमेरिकाले कोभ्याक्स सुविधा अन्तर्गत नेपाललाई उपलब्ध गराएको खोप सोमबार बिहान कतार एयरवेजबाट नेपाल आइपुगेको हो। 12 वर्ष माथि र 18 वर्ष मुनिका बालबालिकामा लगाउन मिल्ने भए पनि सुरुमा अस्पतालमा उपचाररत 12 देखि 18 वर्ष उमेर समूहका दीर्घ रोगीहरूलाई यो खोप दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा पहिलो पटक भित्रिएको फाइजरको खोपलाई ट्रायलको रूपमा प्रयोग गर्न लागिएको हो। -70 डिग्री सेल्सियसमा भण्डारण गर्नुपर्ने यो खोप राख्न आवश्यक पर्ने 100 लिटर क्षमतामा 4 वटा फ्रेजर युनिसेफले नेपाललाई उपलब्ध गराइसकेको छ। To the Ministry of Public Health. The goal of these vaccines are to save lives and to end the pandemic. So thank you all for being here today and to see us through this delivery. These 100,000 Pfizer vaccines are in addition to the 1.5 million Johnson & Johnson single-dose vaccines that the U.S. government has already provided in July of this year. And this is obviously also in addition to all the support that my government, the U.S. government through USAID has been provided in the past year since the pandemic began. I also want to say that these 100,000 vaccines are significant not only because they are Pfizer and they are approved for children under over 12, but it's also significant because in cooperation with the Ministry of Public Health, with our partners here at UNICEF who are here with us, with COVAX and with others, the process that we have gone through working with them to set up the cold chains, to provide the training and the special PPEs is going to allow the government of Nepal to receive more Pfizer vaccines in the future. So it's great to be here. Thank you all. प्राप्त गरेका छौं। यो फाइजरको भ्याक्सिन चाहिँ हामीलाई महत्त्वपूर्ण किन छ भने यसको कोल्ड चेन व्यवस्थापन पनि हामीले हेर्नुपर्ने छ र यो भ्याक्सिन चाहिँ ठुला देशहरुमा धेरै जसो मान्छेहरु लगाइरा हुनाले नेपालले पनि यो भ्याक्सिन चाहिँ लगाउन पाउनु एउटा खुशीको कुरो हुनेछ। यसलाई हामी नेपाल हाम्रो कार्तिकको 25 गतेबाट 22 वटा अस्पतालबाट हामी सुरु गर्छौं र यो भ्याक्सिनले चाहिँ हामीलाई एउटा के बाटो के देखाउँछ भने यो भ्याक्सिनलाई हामीले यदि हाम्रो ग्रासरुट लेभलमा अथवा लोकल लेभलमा हामीले लगाउन सक्यौं भने हामीले 12 अब आउने 60 लाख फाइजरको भ्याक्सिन चाहिँ 12 देखि 18 वर्षको उमेरको समूहलाई लगाउन सक्छौं भन्ने हामीले विश्वास गरेका छौं। त्यही भएर यो चाहिँ एउटा प्रिलिमिनरी ट्रायल हो। यो भ्याक्सिन यूएस सरकारले जुन हामीलाई सहायता गर्नुभएको छ त्यसको लागि यूएस सरकारलाई नेपालको सरकारको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। So I can say a little bit more about the Pfizer vaccine, but we have our experts here also. सरकारले 18 वर्ष मुनिका बालबालिकाका लागि कोभ्याक्स मार्फत अमेरिकाबाट 60 लाख डोज फाइजर खोप खरिद गर्ने सम्झौता गरिसकेको छ। उक्त खोप आगामी पुससम्म नेपाल आइपुग्ने छ। खोप भण्डारणका लागि भौतिक पूर्वाधार निर्माणको काम भइरहेको पनि मन्त्रालयले जनाएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्नुभएको छ। सोमबार बालुवाटारमा भएको छलफल राष्ट्रिय सभा सदस्यको चुनाव तथा प्रतिनिधि सभा तथा प्रदेश सभाको उपचुनावका विषयमा केन्द्रित रहेको आयोगले जनाएको छ। आयोगका पदाधिकारीले माघको पहिलो हप्ताभित्र राष्ट्रिय सभाको चुनाव गर्ने प्रस्ताव गरेका छन्। राष्ट्रिय सभाका 19 जना सदस्यको पदावधि आउँदो फागुन 20 गतेमा सकिँदैछ। कानुन अनुसार राष्ट्रिय सभाका सदस्यको पदावधि सक्नुभन्दा 35 दिन अगाडि चुनाव गर्नुपर्छ। त्यस्तै प्रतिनिधि सभाका 4 र प्रदेश सभाका 18 पद रिक्त छन्। छलफलमा ती पदमा उपचुनाव गर्ने विषयमा समेत छलफल भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। त्यस्तै आयोगले आउँदो वैशाखभित्र गर्नुपर्ने पालिकाको चुनाव पनि एकै चरणमा गर्ने प्रस्ताव गरेको छ। अघिल्लो पटक 3 चरणमा पालिकाको चुनाव भएको थियो। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धिको पक्ष राष्ट्रको 26औं सम्मेलन कोप 26मा नेपालका तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी हुने भएको छ। आउँदो कार्तिक 14 देखि 26 गतेसम्म अमेरिकाको गलास्गो शहरमा हुने सम्मेलनमा प्रधानमन्त्री देउवाको नेतृत्वमा उच्चस्तरीय टोली सहभागी हुने तय भएको हो। कोप सम्मेलनमा नेपालबाट 12 वर्षपछि कार्यकारी प्रमुखले भाग लिने निश्चित भएको हो। यसअघि डेनमार्कमा कोपनहेगनमा सन् 2009मा भएको कोप 15मा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल कार्यकारी प्रमुखको हैसियतमा सहभागी हुनुभएको थियो। सम्मेलनमा प्रधानमन्त्री देउवाले जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको समस्या, जलवायुजन्य नोक्सानी, जलवायु अनुकूलन, विकसित देशहरूको दायित्व लगायतका विषयमा सम्बोधन गर्नुहुनेछ। सम्मेलनमा नेपालले हिमाली क्षेत्रमा जलवायु परिवर्तनका असरले समग्र हिमाली अर्थतन्त्र र पारिस्थितिकीय प्रणालीका साथै तल्लो तटीय क्षेत्रमा पारिस्थितिकीय प्रणालीमा परेको प्रभाव जस्ता विषयमा सशक्त रूपमा आवाज उठाउने तयारी गरेको वन मन्त्रालयका सचिव प्रेम नारायण कडेलले जानकारी दिनुभयो। यो सँगै जलवायु जन्य हानि र नोक्सानी, राष्ट्रिय योगदान, प्रतिबद्धता, प्रतिवेदन कार्यान्वयनका लागि स्रोतको खोजी, कार्बन वित्त लगायतका विषयमा नेपालको प्राथमिकता हुने मन्त्रालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको 10औं महाधिवेशनको उद्घाटन सत्र नारायणी नदी किनार नारायणगढ र बन्द सत्र सौराहामा हुने भएको छ। आउँदो मङ्सिर 10 गतेदेखि 12 गतेसम्म हुने महाधिवेशनका लागि चितवन जिल्ला कमिटीले 2 ठाउँ सिफारिस गरेको हो। एमाले चितवनका अध्यक्ष पार्वती रावलले महाधिवेशनका तयारी सुरुवात भएको जानकारी दिनुभयो। यसका लागि ठाउँको स्थलगत अवलोकन गर्ने काम भइरहेको उहाँले बताउनुभयो। उहाँले महाधिवेशनको उद्घाटन सत्र नारायणी नदी किनार र बन्द सत्र सौराहामा गर्ने गरी केन्द्रलाई सिफारिस पठाएको जानकारी दिनुभयो। उद्घाटन सत्रमा 5 लाख भन्दा बढी जनसहभागिता हुने भएकोले नारायणी नदी किनारको खुल्ला ठाउँ छनौट गरिएको उहाँको भनाइ छ। सर्वसाधारणलाई सहज हुने गरी त्यहाँ ठाउँमा उद्घाटन सत्रका लागि उपयुक्त हुने रावलले बताउनुभयो। त्यस्तै महाधिवेशन प्रतिनिधि अधिकांशलाई सौराहामा आवासको व्यवस्था हुने भएकोले बन्द सत्र त्यही ठाउँमा गर्न सहज हुने गरी सिफारिस गरिएको उहाँले बताउनुभयो। यही बन्द सत्र भयो भने सहज हुन्छ, व्यवसाय सकारात्मक रहेको र सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएको उहाँले जानकारी दिनुभयो। यसैगरी आइतबार नै जिल्लाका सुरक्षा निकायका प्रमुखसँग पनि महाधिवेशनका सन्दर्भमा छलफल भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जनताले अनुभूति गर्ने गरी समृद्धिको दिशामा अग्रसर हुन सबैले योगदान गर्नुपर्ने बताउनु भएको छ। समृद्धिको दिशामा सबैले आफ्नो ठाउँबाट अघि बढ्न सके 10 वर्षभित्र दक्षिण एसियामा नेपाल पनि एक सम्पन्न मुलुक बन्ने उहाँको दाबी छ। विज्ञापन दिवसको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री कार्कीले समाजका अरू क्षेत्रको समृद्धिको यात्रामा योगदान गर्नुपर्ने बताउनुभयो। एउटै लक्ष्य हुनुपर्दछ, त्यो भनेको मुलुकलाई समृद्धिको दिशामा अग्रसर गराउने लक्ष्यमा पुर्याउनु पर्दछ। हामीले केवल भाषणमा दस्तावेजमा मात्र समृद्धिको कुरा गरेर जनताले समृद्धिको अनुभूति गर्न नसक्ने उहाँले बताउनुभयो। त्यसैले जनताले अनुभूति गर्न सक्ने किसिमको समृद्धिको दिशामा हामी सबैले आफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक तरिकाले अगाडि बढ्यौँ भने देखि मलाई लाग्छ 10 वर्षभित्र साउथ एसियामा हामी एउटा सम्पन्न मुलुकको रूपमा विकसित हुने बताउनुभयो। विज्ञापन बोर्डले खेलेको भूमिकाको सराहना गर्दै आगामी दिनमा अझ बढी सक्रियताका साथ बोर्डले आफ्नो कार्य अगाडि बढाउन सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। सामग्री निर्माणमा ध्यान दिनुपर्दछ। कुनै वस्तु वा सेवाको भ्रमपूर्ण प्रचार प्रसार गरियो भने
त्यसले आम रूपमा उपभोक्तालाई र समग्रमा राष्ट्रलाई नै नोक्सान गर्दछ। यसले विज्ञापन व्यवसायको मात्र होइन, वस्तु वा सेवाको उत्पादन र वितरण गर्ने उद्योग व्यवसाय समेतलाई हानि गर्दछ। तसर्थ यसमा वस्तु वा सेवाको उत्पादन र वितरण गर्ने संस्था एवं विज्ञापन व्यवसायी साथीहरू सजग र सचेत हुनु जरुरी हुन्छ। विज्ञापन गर्ने संस्था, स्थान, विज्ञापन गरिने सामग्रीको आकार, प्रकार र प्रस्तुतिको शैली एवं शहरी सौन्दर्यको बारेमा पनि विज्ञापन व्यवसायीहरू सावधान हुनुपर्दछ। राजमार्गहरूमा गरिने विज्ञापन, शहरी क्षेत्रमा राखिने होल्डिङ बोर्डहरू, सामान्य किराना पसलदेखि डिपार्टमेन्टल स्टोरसम्म राखिने विज्ञापन सामग्रीले के कस्तो सकारात्मक र नकारात्मक प्रभाव पार्दछ भन्ने कुरामा पर्याप्त अध्ययन गर्नु पर्दैन। हाम्रो चाहना हामीले एउटा राजनैतिक प्रणालीलाई धेरै ठुलो त्याग, तपस्या र उत्सर्गबाट स्थापित गरिसकेका छौँ। अब हामीसँग एउटै लक्ष्य रहनुपर्दछ। त्यो लक्ष्य भनेको मुलुकलाई समृद्धिको दिशामा अग्रसर गराउने लक्ष्य। प्रभावित क्षेत्रमा राखेका छैनौँ। यसलाई चाहिँ हामीले न्यून प्रभावित सूचीमा मात्रै राखेका छौँ, जुन कुनै पनि हिसाबले न्यायसङ्गत छैन। त्यसैले गर्दाखेरि विज्ञापन व्यवसायले पनि अति प्रभावित जस्तै जुन सुविधाहरू पाएका छन् त्यो पाउनुपर्छ भन्ने कुरा हामी निजी क्षेत्रले माग गर्न चाहन्छौँ। त्यस्तै गरेर पर्यटन व्यवसाय पनि अति प्रभावित रहेको छ। पर्यटन प्रवर्धनको लागि पनि नेपालको अन्तर्राष्ट्रिय बजारमा प्रचार प्रसारको लागि विज्ञापन बोर्ड र विज्ञापन व्यवसाय बीच सहकार्य पनि हुन्छ भनेर हामीले अपेक्षा गरेका छौँ। सरकारले समग्र विज्ञापन बजारलाई व्यवस्थित गर्न विज्ञापन बोर्ड गठन गरेको र बोर्ड सक्रियतापूर्वक काम गरिरहेको छ भनेर हामीले महसुस पनि गरेका छौँ। बोर्डले आफ्नो नीति कानुन तर्जुमा गर्दा विज्ञापन व्यवसाय, आबद्ध व्यवसायहरू पर्याप्त छलफल गरेर गर्नुपर्ने भन्ने अघि पनि सुझावहरू आएको थियो। यो कुरालाई हामी अझ बढी यसलाई अगाडि बढाउनुपर्छ भनेर हामीले भन्न चाहन्छौँ। मन्त्री कार्कीले विज्ञापन सम्बन्धी आचार संहिताको प्रस्तावित मस्यौदामाथि सुझाव दिएर यसलाई समृद्ध बनाउन पनि सरकारवाला सबै निकायलाई आह्वान गर्नुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेसको आगामी 14औं महाधिवेशनमा आफू सभापतिमा उठ्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन बाँकेले सोमबार नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाटमा उहाँले आफ्नो टिमबाट अन्य नेताले पनि आकांक्षा राखेको भए पनि अन्तिममा सभापतिको एउटै उम्मेदवार हुने बताउनुभयो। उहाँले अब पनि समयमै अधिवेशन नहुँदा पार्टी सङ्कटमा पर्न सक्ने उहाँले बताउनुभयो। कम्युनिस्ट पार्टीको नेतृत्वले जनताको अपेक्षा अनुसारको काम नगरी मुलुकलाई अधिनायकवादतर्फ लैजान खोजेकोले सरकार हटाउन बाध्य भएको बताउँदै उहाँले कांग्रेसको नेतृत्वको वर्तमान सरकारले हिजोको सरकारले गरेका ती गल्तीलाई दोहोर्याउन नहुने सुझाव दिनुभयो। माथि लागेको छ भने त्यसलाई प्रश्न गर्नुपर्छ, किनभने सबैभन्दा महत्त्वपूर्ण पदमा रहेका व्यक्तिहरूले चाहे प्रधानमन्त्री होस्, प्रधान न्यायाधीश होस् अथवा कुनै उच्च तहमा राष्ट्रपति होस्, उहाँहरूले आफूलाई हरेक किसिमले अनुशासित राख्नुपर्छ, आत्मा अनुशासित उहाँले राख्नुपर्छ र केही कुराहरू आए भने समाजमा केही कुरा आए जनमत कहिले बाहिर थिएन भनेदेखि त्यसलाई उहाँले समयमा नै स्पष्ट गरेर त्यसको परिस्थितिबाट उहाँले सफाइ दिनुपर्छ। आगामी निर्वाचनमा कांग्रेस एक्लै जान्छ कि गठबन्धन बन्छ भन्ने पत्रकारहरूको जिज्ञासामा उहाँले हाम्रो पार्टी एक्लै लडेर जानुपर्छ भन्ने कार्यकर्ताको भावना रहेको र देशको परिस्थितिले कस्तो आउँछ त्यतिखेर नै निर्णय हुने उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतले नेपालको सार्वभौमिकताको सम्मान गर्नुपर्ने बताउनु भएको छ। सोमबार नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेद्वारा लिखित पुस्तक काठमाडौँ डिलेमा रिसेक्टिङ इन्डिया नेपाल टाइजको सन्दर्भमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले नेपालको स्वतन्त्रता र सार्वभौमिकता
को भारत सरकारले सम्मान गर्नुपर्ने बताउनुभयो। नेपाल र भारत बीच सीमा सम्बन्धी समस्या रहेको उल्लेख गर्दै प्रचण्डले सीमा समस्यालाई संवादको माध्यमबाट समाधान गर्न सकिने बताउनुभयो। मोदीजीले जसरी आएर संविधान सभामा बोल्नुभयो त्यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भन्दाखेरि ताली बज्यो। यसो हेर्दा यो ताली लगाउनु पर्ने त कुरै होइन। सार्वभौम सत्ताको सम्पन्न नेपाल राष्ट्र हो नि, अहिले नि थियो, उहिले नि छ, भोलि नि हुन्छ उहाँले भन्नुभयो। तर हामीले ताली लगायौँ, त्यहाँबाट उत्तेजित भयो, खुसी भयो। यो कुराको हिसाब चाहिँ अलि राम्रोसँग भारतले गर्नुपर्ने भन्ने लाग्छ उहाँले बताउनुभयो। एक त भएको हो माओवादीले धान्न सकेन, त्यहाँ माओवादीका आफ्नै सीमा आफ्नै कमजोरीहरू पनि त्यहाँ रहेका छन्, तर तथ्य यही नै हो। यो तथ्यबाट हेर्दा हामी कसैले जितेको र कसैले हारेको भन्दा हामीले नेपाली समाजको राजनीतिक रूपान्तरणलाई अगाडि राखेर कम्प्रोमाइज गरेको हो। यो कम्प्रोमाइज राष्ट्रको हितमा थियो, छ, जनताको हितमा थियो र छ, र यो नेपाल भारत सम्बन्धको हितमा थियो र छ भनेर हामीले साबित गर्न सक्नुपर्दछ। न कि एउटालाई अपमानित र ह्युमिलिएट गरेर गर्न खोज्ने एउटा छ नि। मैले हिजो आज तपाईहरु हामी सबैले हेरिराखेकै छौँ नि, एक थरी ब्युरोक्र्याटहरू हिजोका माओवादी सखाप नभएसम्म यो देशले सुख पाउँदैन भनेर वक्तव्य दिएको हेरेको छु मैले। अहिले पनि 17,000 मान्छे मारेर आएको भन्ने आरोप लगाउने पूर्व प्रधानमन्त्री बोलिराख्नु भएकै छ भने यसको सत्य तथ्य के हो भन्ने कुराको आधिकारिक र प्रामाणिक विश्लेषण अझै पनि जरुरी छ भन्ने म ठान्छु। हिचकिचाहट छ, त्यो चाहिँ हुन हुँदैन थियो भन्ने लाग्छ मलाई। र हामी नेपालीहरूले यदि हामी यो परिवर्तनलाई सकारात्मक ढङ्गले हेरिराखेका छौँ, यो समावेशिता, समानुपातिकता, गणतन्त्र सबै भने हामीले यसमा गर्वको साथ यसलाई स्थापित गर्न सबैले भूमिका खेल्नुपर्छ र मात्रै नेपालमा दिगो शान्ति र विकासको निम्ति एउटा राम्रो आधार बन्न सक्छ। नेपालका कन्सर्ट भारतमा हो नि भन्यो भने त्यति मिठो लाग्दैन। मान्छे जन्मे त नेपालमै हो नि भन्न मन लाग्छ। प्राप्त गरेको त भारतमै हो नि हुन त। बोधगयादेखि कुशीनगरदेखि सबै ठाउँहरू सारनाथ सबै हो नि, तथ्य त त्यो पनि हो। यो मनोविज्ञानको विश्लेषण हामी दुवैले र मुख्यतः भारतले नै बढी गर्नुपर्छ भन्ने ठान्छु म। भारतले मोदीजीले आएर सार्वभौम सत्ता हो, तिमीहरू स्वतन्त्र हो भन्दा ताली बजाउनेहरूलाई त ताली बजाएको बजाइ गर्ने बनाइदिनु पर्यो नि, सधैँ ताली बजाउने बनाइदिनु पर्यो। फेरि ठुलो राष्ट्र कहिलेकाहीँ के हुन्छ भने ठुलो राष्ट्रको जमिन पनि धेरै छ, जनसङ्ख्या पनि धेरै छ। त्यसो भएको हुनाले अब ठुलो राष्ट्रले सानो राष्ट्रलाई थोरै जमिन सानोको उतापट्टि पस्यो भने पनि खासै फरक पर्दैन। सानो ठुलोको के अरे ठुलोको चाहिँ यता पस्यो भने त हालत खराब हुन्छ नि सानोको त। यो सेन्सिटिभिटीलाई पनि भारतीय नेतृत्वले, भारतीय बुद्धिजीवीहरूले गहिरो गरी समीक्षा गर्नुपर्दछ भन्ने मलाई लाग्छ। अध्यक्ष प्रचण्डले नेपालको राष्ट्रिय स्वार्थमा भारतले बाधा नपुर्याएमा भारतसँग मित्रता हुने बताउनुभयो। नेपाल र भारतका एकअर्काको राष्ट्रिय स्वार्थमा बाधा नपुर्याई सहयोग गर्न प्रक्रियाको सुरुवात गरेमा दुई देश बीचको सम्बन्ध सुदृढ हुने उहाँको भनाइ छ। नेपाल कानुन व्यवसायीहरूको छाता संस्था नेपाल बार एसोसिएसनले पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेको छ। सोमबार बसेको बारको आकस्मिक बैठकले न्यायपालिकाका सुधारका लागि प्रधान न्यायाधीशले निकास दिनुपर्ने भन्दै राजीनामा मागेको हो। हामीले उहाँलाई निकास हुनुपर्छ भन्ने निर्णय गरेका छौँ, बारका अध्यक्ष चन्देश्वर श्रेष्ठले बताउनुभयो। यसको औपचारिक निर्णय र सार्वजनिक
भोलि गरिनेछ। भोलि सबै सल्लाहकारसँगको बृहत छलफल गरेपछि निर्णय सार्वजनिक गर्छौं, श्रेष्ठले जानकारी दिनुभयो। हामीले अहिले उहाँले निकास दिनुपर्छ भनेका छौं। न्यायपालिका भित्रै मिलाउन सक्नु भएन। उहाँको काम कारवाहीमा अरू सहकर्मीहरू नै असन्तुष्ट बने। यसले त उहाँको नेतृत्व हुन सक्ने देखिएन नि, त्यसैले निकास दिनुपर्छ भनेका हौ। यति भनिसकेपछि पनि निकास के हो भन्ने पर्दैन, प्रश्न छ। बारको आकस्मिक बैठकबाट भएको यो निर्णय मंगलबारको सल्लाहकार परिषदको बैठकपछि थप परिपक्व हुने बताउनुभयो। त्यसपछि निर्णय सार्वजनिक गरिने अध्यक्ष श्रेष्ठको भनाइ छ। मंगलबारै छलफलमा कसरी अघि बढ्ने भन्ने बारे पनि तय हुने उहाँले बताउनुभयो। न्यायाधीशहरू रहेको ठाउँमा यो विषयको अहिलेको समस्याहरूको निराकरणको लागि के गर्नुपर्दछ, कसरी जान सकिन्छ भन्ने विषयमा छलफल गरौँ भनेर हिजो हामीले सहमतिमा के गर्यौँ भन्दाखेरि आज 1:30 बजे सम्पूर्ण न्यायाधीशहरूको बैठक बस्ने कुराहरू भयो। तर उहाँले एउटा न्याय प्रशासनको जिम्मेवारी बोकेको व्यक्तिले आफ्नै अदालतभित्रका न्यायाधीशहरूलाई पनि विश्वास लिन नसकिने स्थितिमा पुगिसकेको रहेछ। तपाईहरु थाहै भयो, हिजो 14 जना सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरूले चाहिँ यो अब चाहिँ त्यो बैठकमा हामी जान सक्दैनौँ भन्ने कुरा बहिष्कार भए र आजको दिनमा पनि तपाईले देख्नुभयो त्यत्रो मुद्दाहरू छन्। मुद्दाहरू जनता न्यायको लागि आएका जनताहरूले न्याय पाउन सकिरहेको छैन। भोलि 11:30 बजे न्यायाधीशहरूले प्रधान न्यायाधीशसँग भेट्दैछ भनेपछि त अब मुद्दा कहिले हुने त? प्रधान न्यायाधीशसँग विश्वास नहुने, प्रधान न्यायाधीशले जुन मुख्य जिम्मेवारी भएको प्रधान न्यायाधीशले त्यो जिम्मेवारी वहन गर्न नसकेको अवस्थामा न्यायपालिकाको रूपमा जन आस्था कायम राख्नको लागि सफल हुन सक्दैन। त्यसकारणले गर्दाखेरि हाम्रो आज त्यसपछि हामी बिहान 11 बजेदेखि बैठकमा छलफल गऱ्यौँ। त्यहाँबाट फेरि आज पनि छलफल हुन सक्छ कि न्यायपालिकाको विषयमा सर्वोच्च अदालतमा हाम्रो बीचमा फेरि छलफल हुन सक्छ कि भने पर्ख्यौँ, आएन। कुनै कुराहरू आएन, रेस्पोन्स आएन। नसकेपछि हामी निष्कर्षमा के पुग्यौँ भन्दाखेरि न्याय प्रशासनको मुख्य जिम्मेवारी भएको प्रधान न्यायाधीशले अब उहाँले सम्हाल्न सक्नुहुन्न। उहाँ अब यो विषयमा सफल हुन सक्नु भएन। त्यसकारणले गर्दाखेरि उहाँले अब निकास दिनुपर्दछ। न्यायपालिकालाई बन्दी राख्नु हुँदैन। न्यायपालिकालाई एउटा शुद्धिकरणतर्फ लैजानको लागि, न्यायपालिकाले साँच्चीकै न्यायपालिका बनाउनको लागि, न्यायपालिका जनताबाट न्याय पाउनको लागि चाहिँ अगाडि बढ्नु पर्दछ भन्ने हामी निष्कर्षमा पुगेका छौँ। न्यायपालिकामा देखिएका विकृति विसङ्गति अन्त्य गर्न नसकेको भन्दै पूर्व न्यायाधीश समाजले प्रधान न्यायाधीशले निकास दिनुपर्ने नभए प्रतिनिधि सभाले आफ्नो संवैधानिक दायित्व पूरा गर्नुपर्ने बताएको थियो। त्यस्तै न्यायपालिकाका शुद्धिकरण अभियानमा रहेका वरिष्ठ कानुन व्यवसायीहरूले पनि प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने बताउँदै आएका छन्। बाढी पहिरो र डुबानबाट प्रभावित सुदूरपश्चिमका किसानहरूले प्रदेश सरकार समक्ष राहत र पुनर्स्थापनाको माग गरेका छन्। सुदूरपश्चिम प्रदेशका कृषि संगठनहरूले बाढी पहिरो पीडित किसानहरूका लागि तत्काल राहत र पुनर्स्थापनाका कार्यक्रम घोषणा गर्न माग गरेका छन्। आइतबार भूमि व्यवस्था तथा सहकारी मन्त्री विनीता चौधरीलाई ध्यानाकर्षण पत्र बुझाउँदै राहत र क्षतिपूर्तिका माग गरिएको हो। ज्ञापन पत्र बुझाउँदै कृषि संगठनहरूले कृषि सङ्कटग्रस्त क्षेत्र घोषणा, प्राकृतिक विपदबाट प्रभावित घरधुरीको यथार्थ सङ्कलन, क्षतिपूर्ति तथा किसानलाई तत्काल उचित राहत, घाइतेहरूका स्वास्थ्य उपचार तथा बसोबास गुमाएकाहरूको लागि उचित बसोबासको व्यवस्था, कृषि पेशा सुरक्षाका लागि बाली र पशुधन बीमा कार्यक्रम प्रभावकारी बनाउन माग गरेका छन्। ज्ञापन पत्र बुझाउँदै राष्ट्रिय कृषक समूह महासंघ नेपाल सुदूरपश्चिम प्रदेश अध्यक्ष प्रकाश बहादुर थापाले बाढी पहिरो पीडित किसानको लागि तत्काल प्रदेश सरकारले राहत प्याकेज घोषणा गर्नुपर्ने बताउनुभयो। ज्ञापन पत्र बुझ्दै मन्त्री विनीता चौधरीले तथ्याङ्क सङ्कलन गरिसकिएको र तथ्याङ्क आइसकेपछि किसानको लागि राहत प्याकेज र हिउँदे बालीको लागि अनुदान, बिउ बिजन तथा मल खाद उपलब्ध गराउने बताउनुभयो। गरी खाने मान्छेहरूको त वर्षभरिको खाने आहार गुम्यो हैन।
र अरूको पनि वर्षभरि खाने आएर घुमिसकेको अवस्थामा चाहिँ यसलाई राज्यले सामान्य रूपले मिनी प्याकेजहरू यो तपाईँको राहत प्याकेजहरू दिएर 2-4 किलो धान चामल दिएर टेके नै खराब भएको छ, कसैको काटेर नै पुरा पानीमा दहमा डुबेको अवस्था छ, कसैको धान थुप्राको पनि त्यो जम्मै टुसाइसकेको अवस्था छ। त्यो अब खान लागेको छैन र उहाँहरूलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने हाम्रो माग छ। कानुनलाई पनि संशोधन गरेर हुन्छ, के गरेर हुन्छ, यसलाई त्यत्तिकै टार्नु हुँदैन। जस्तै मानव काटिएको धान बगाएको छ, एकदमै दुःखको विषय हो। 13 प्रदेश सरकार मन्त्रालय गम्भीर छ, यो विषयमा हामीले निरन्तर जस्तै मानव लागिराखेका छौँ। त्यो अनुसार टोली पनि खटिएको छ, निष्पक्ष रूपमा जस्तै मानव डाटा ट्याङ्कहरू आवश्यक र त्यो अनुसार उहाँहरूले पीडितहरूले पाउने राहत उचित रूपमा चाहिँ अब सम्बोधन हुने गरी हामीले गर्नुपर्छ भनेर लागेका छौँ र त्यो अनुसार नै हुन्छ। जुन तपाईँहरूको आँखाका कुरा चाहिँ किन महत्त्वपूर्ण कुरा छ, यसलाई थप चाहिँ हामीले जस्तै आगामी दिनमा जाने सहयोग पुग्नेछ र थप यदि आवश्यकता पऱ्यो भने फेरि हामी सबै सरकारहरूसँग बसेर ल तपाईँहरू यो सहयोग गर्नुहोस् भनेर हामी जानेछौँ। जस्तै मानव काटिएको धान बगाएको छ, एकदमै दुःखको विषय हो। 13 प्रदेश सरकार मन्त्रालय गम्भीर छ, यो विषयमा हामीले निरन्तर जस्तै मानव लागिराखेका छौँ। त्यो अनुसार टोली पनि खटिएको छ, निष्पक्ष रूपमा जस्तै मानव डाटा ट्याङ्कहरू आवश्यक र त्यो अनुसार उहाँहरूले पीडितहरूले पाउने राहत उचित रूपमा चाहिँ अब सम्बोधन हुने गरी हामीले गर्नुपर्छ भनेर लागेका छौँ र त्यो अनुसार नै हुन्छ। जुन तपाईँहरूको आँखाका कुरा चाहिँ किन महत्त्वपूर्ण कुरा छ, यसलाई थप चाहिँ हामीले जस्तै आगामी दिनमा जाने सहयोग पुग्नेछ र थप यदि आवश्यकता पऱ्यो भने फेरि हामी सबै सरकारहरूसँग बसेर ल तपाईँहरू यो सहयोग गर्नुहोस् भनेर हामी जानेछौँ। राष्ट्रिय कृषक समूह महासंघ नेपाल खाद्य अधिकार सञ्जाल केरा उत्पादन तथा प्रवर्धन जिल्ला सहकारी कञ्चनपुर मुख्य मन्त्री नमुना कृषि गाउँ केरा कृषक समन्वय समिति कञ्चनपुर र गैसस महासंघ नेपाल भूमि अधिकार मञ्च कैलाली लगायत कृषि संघ संगठनहरूले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका थिए। गत असोज 31 गतेदेखि निरन्तर परेको वर्षाले कैलाली कञ्चनपुरमा मात्रै 3 अर्बको धान बालीमा क्षति गरेको जनाइएको छ। अब आर्थिक समाचार। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले राजनीतिक दलहरूबीच सहमति भए मात्र एमसीसी पास हुने बताउनु भएको छ। नेपाल प्रेस युनियनले सोमबार जिल्ला सदरमुकाम गाईघाटमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, एमसीसी पास गर्न वर्तमान गठबन्धन सरकारले गठबन्धनभित्र नै व्यापक छलफल गर्ने र प्रतिपक्षमा रहेका नेकपा एमाले बीच पनि छलफल गरेर सहमति भए तत्काल एमसीसी पास हुने मन्त्री खड्काले बताउनुभयो। उहाँले त्रियुगा नदी कटान नियन्त्रण गर्न आफ्नो पहलमा त्रियुगा नदी कटान नियन्त्रण आयोजना नै स्थापना गरेको र 8 अर्ब बजेट विनियोजन गरेको जानकारी दिनुभयो। उहाँले यस आर्थिक वर्षमा 2 अर्ब बजेट परिचालन गरेर नदी कटान नियन्त्रण गर्न लागिएको बताउनुभयो। कि अब विचारहरू चाहिँ राष्ट्रिय मुद्दामा विभिन्न खालको विचारमा सहमति पनि हुन्छ, कहिले विवाद हुन्छ नि। अब कतिपय राष्ट्रिय मुद्दामा कहिलेकाहीँ हामी एक ठाउँमा हुन्छौँ, कहिले विवाद हुन्छ। त्यो कुनै तपाईँको चाहिँ त्यो इस्यु कुनै ठुलो इस्यु भएर सरकारमा आउने गर्ने पारित गर्ने भन्ने कुरा मैले चाहिँ थाहा पाएको छैन, मलाई थाहा छैन त्यो विषय चाहिँ। त्यस्तै त्रियुगा नगरपालिका 1 जोगी दहमा निर्माण गर्न भनिएको सगरमाथा हवाई मैदान निर्माणका लागि वर्तमान सरकारले स्वीकृति गरेर बजेट व्यवस्थापनको तयारी गरिएको उहाँले जानकारी दिनुभयो। सुनसरी सहित प्रदेश नम्बर 1 का विभिन्न जिल्लाको भ्रमण गर्दै मन्त्री खड्काले शनिबार उदयपुर आइपुग्नु भएको हो। विद्युतको नियमित आपूर्ति सहज बनेपछि मुलुकभर विद्युतीय चुल्होको प्रयोग बढ्न थालेको छ। केही वर्ष अघिसम्म केही हजारको संख्यामा आयात हुने विद्युतीय चुल्हो अहिले लाखको संख्यामा पुगेको भन्सार विभागले जनाएको छ। इन्डक्सन र इन्फ्रारेड गरी 2 खालको विद्युतीय खाना पकाउने चुल्होको आयात बढेको विभागको भनाइ छ। 5 वर्ष अघि झन्डै 2700को संख्यामा आयात भएको यस्तो चुल्होको संख्या आर्थिक वर्ष 77-78 सम्म आइपुग्दा 1,52,000 भन्दा धेरै छ। तथ्याङ्कअनुसार 5 वर्षमा विद्युतीय चुल्होको आयात 55 गुणाले बढेको छ। आर्थिक वर्ष 73-74 मा नेपालमा 96,07,000 रुपियाँ बराबरको 2,774 थान विद्युतीय चुल्हो आयात भएको थियो। यसभन्दा अघिका वर्षहरूमा अत्यन्तै न्यून मात्रामा आयात हुने इन्डक्सन तथा इन्फ्रारेड चुल्होको आयात त्यसपछि एकाधक बाहेक
वर्षहरूमा भने बढ्दै गएको भन्सार विभागलेको विवरणमा देखिन्छ। आर्थिक वर्ष 73-74 को तुलनामा झन्डै दोब्बरले आर्थिक वर्ष 74-75 मा विद्युतीय चुल्होको आयात बढेको देखिन्छ। उक्त आर्थिक वर्षमा 14,08,08,000 रुपैयाँ बराबरको 5,595 थान विद्युतीय चुल्हो आयात भएको थियो। आर्थिक वर्ष 75-76 मा खस्किएको विद्युत चुल्हाको आयात 76-77 मा भने निकै बढेको थियो। आर्थिक वर्ष 75-76 मा 597 थान आयात भएको यस्तो चुल्हो त्यसको पछिल्लो आर्थिक वर्ष 2,48,98,000 रुपैयाँ बराबरको 10,435 थान नेपाल भित्रिएको थियो। आर्थिक वर्ष 77-78 मा भने 1,52,588 थान विद्युतीय चुल्हो आयात भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 14 गुणाले बढी हो। चालू आर्थिक वर्षको 2 महिनामा 3 करोड रुपैयाँ बराबरको 13,038 थान यस्तो चुल्हो आयात भएको देखिन्छ। एक अध्ययनले ग्यासको तुलनामा विद्युतीय ऊर्जा प्रयोग गरेर खाना पकाउँदा 60% सस्तो हुने देखिएको छ। नेपालको कुनै पनि शहर तथा गाउँ घरमा इन्डक्सन चुल्होबाट खाना पकाउँदा 5 जनाको परिवारलाई एक महिनामा 990 रुपैयाँ खर्च लाग्छ। यो खर्च ग्यास भन्दा 488 रुपैयाँ र मट्टी तेल भन्दा 250 रुपैयाँ कम पर्न जान्छ, अध्ययनले देखाएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको सैनिक बेसबाट उद्धार गरिएका 55,000 भन्दा धेरै अफगानी शरणार्थीलाई स्थायी रूपमा बसोबास गर्ने गरी पुनर्स्थापना गर्ने भएको छ। बाइडेन प्रशासनले अमेरिकाको सैन्य बेसबाट उद्धार गरिएका 55,600 अफगानी शरणार्थीलाई स्थायी रूपमा बसोबास गर्ने गरी पुनर्स्थापनाको कार्यक्रम ल्याउन लागेको अमेरिकाले जनाएको छ। सैन्य शिविरबाट यति धेरै अफगानीहरूलाई स्थायी बसोबास गर्न ल्याउनु सन् 1980 पछिको पुनर्स्थापना कार्यक्रम मध्ये सबैभन्दा ठूलो कार्यक्रम भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अहिले अफगानिस्तानमा अमेरिकाको पक्षमा काम गर्ने धेरै अफगानीहरू अमेरिकी सैनिक बेसहरूमा स्थापित शरणार्थी शिविरहरूमा बसोबास गरिरहेका छन्। अमेरिकामा नयाँ जीवन सुरु गर्दा अफगानीहरूलाई उनीहरूको बस्ती र शहरमा आर्थिक सहयोग वा पुनर्वासका लागि मद्दत गर्नु कार्यक्रमको उद्देश्य भएको खबरमा उल्लेख गरिएको छ। कार्यक्रम स्वीकृत भएमा उनीहरूलाई आवास, चिकित्सा, बालबालिका विद्यालय भर्ना लगायतका सेवा सुविधा उपलब्ध हुनेछ। सुडानका प्रधानमन्त्री अब्दुल्ला हमदोकलाई सेनाले हिरासतमा लिएको छ। प्रधानमन्त्री अब्दुल्लाहलाई हिरासतमा लिएर उहाँलाई उहाँकै घरभित्र नजरबन्दमा राखिएको छ, तर यसबारे आधिकारिक पुष्टि भने आई नसकेको अल जजिराले जनाएको छ। प्रधानमन्त्रीसँगै पनि केही मन्त्री र मन्त्री परिषदका एक सदस्यलाई पनि सेनाले हिरासतमा लिएको खबरमा उल्लेख छ। उद्योग मन्त्री इब्राहिम अल शेख, सूचना मन्त्री हमजा बलौला लगायत पक्राउ परेका छन्। त्यस्तै प्रधानमन्त्रीका प्रेस सल्लाहकार फैसल मोहम्मद सालेह पनि पक्राउ परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सुडानमा राजनीतिक सङ्कट गहिरिएपछि यसअघि सयौं नागरिकले प्रदर्शन गर्दै सत्ता हातमा लिन सेनालाई आग्रह गरेका थिए। सुडानमा गएको सेप्टेम्बरमा पूर्व राष्ट्रपति ओमर अल बसिरका समर्थकहरूले सत्ता पलटको असफल प्रयास गरेपछि तनाव चर्किएको छ। सन् 2019 मा सुडानमा 4 महिनाको प्रदर्शनपछि सेनाले तानाशाही शासक बसिरलाई सत्ताबाट हटाएको थियो। अब खेलकुद समाचार। तेईस वर्ष मुनिको एएफसी एसियन कप छनौटमा नेपालले आज इरानसँग खेल्दैछ। खेल ताजिकिस्तानको रिपब्लिकन सेन्ट्रल स्टेडियममा बेलुका 4:45 बजे भएको छ। नेपाल आज सुखद सुरुवात गर्ने दाउमा छ, तर बलियो टिम इरानलाई हराउन यति सजिलो भने छैन। नेपालले 23 वर्ष मुनिका एसियन कप छनौटमा इरानसँग दोस्रो पटक खेल्न लागेको हो। यसअघि नेपालले सन् 2015 मा इरानसँगको यो उसैको घरेलु मैदानमा खेलेको थियो। त्यति बेला नेपाल 5-0 अन्तरले पराजित भएको थियो। नेपाली टिमका मुख्य प्रशिक्षक बाल गोपाल महर्जनले छनौटमा राम्रो नतिजा निकाल्न तयार रहेको बताएका छन्। उनले विपक्षी टोली बलियो भए पनि आफूहरूले जितका लागि सक्दो प्रयास गर्ने बताएका छन्। छनौट प्रतियोगितामा नेपाल समूह बी मा परेको छ। नेपालको समूहमा इरानसँग आयोजक ताजिकिस्तान र लेबनान छन्। नेपालले दोस्रो खेलमा तजिकिस्तानसँग आउँदो बिहीबार खेल्नेछ भने आइतबार लेबनानसँग खेल्नेछ। समूहको शीर्ष टोलीले एसियन कप खेल्नेछन्। त्यस्तै दोस्रो टोली मध्ये उत्कृष्ट 4 टोली पनि एसियन कपमा छनौट हुनेछन्।
टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।